योग्यता क्षमताको आधारमा जनप्रतिनिधि हुने पाउने व्यवस्था सुरक्षित गर्नको निमित्त पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्दछ। होइन भने निर्वाचन केवल धनीले लड्ने, व्यापारीले लड्ने, ठेक्काहरूले लड्ने र उनीहरूकै कब्जामा देश जाने अनि त्यसले फेरि भ्रष्टाचार बनाउने यो चक्र चलिरहने हुँदा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसदबाट निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। लोक सेवा आयोग, शिक्षक सेवा आयोग तथा सम्पूर्ण सेवाको अनलाइन फारम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान समर्पण पुस्तक पसल हसनपुर धनगढी। धनगढी रङ्गशालाबाट 500 मिटर पूर्व हट मोहम्मद किङसँगै। सम्पर्क नम्बर 091 5 22 728, मोबाइल नम्बर 9848 63 0322। एकपटक सेवाको मौका अवश्य दिनुहोला। टुक्रिएर बनेको पार्टी होइन। राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा अलग पहिचान, फरक विचार र वैकल्पिक मार्गचित्र बोकेर खडा भएको पार्टी। राप्रपा नेपालको स्थापना 2063 सालमा भएको हो, जब 2063 को राजनीतिक परिवर्तनपछि देशमा आमूल परिवर्तन भयो। सदियौंदेखि कायम रहँदै आएको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो। राज संस्थालाई पाखा लगाइयो र जातीय आधारमा संघीयताको बीजारोपण गर्ने काम भयो। त्यति मात्र होइन, नेपालको सनातन धर्म र संस्कृतिलाई अवमूल्यन गर्दै नेपालको गौरवपूर्ण इतिहासको अपव्याख्या गर्दै परिवर्तनको नाउँमा नयाँ भाष्य तयार गरियो। नेपालको सम्पूर्ण भोग, रोग, अशिक्षा, गरिबी, पछौटेपनको एउटै मात्र कारण भनेको सनातन धर्म र संस्कृति हो, एकात्मक राज्य प्रणाली हो र राज संस्था हो भन्ने भाष्य तयार गरियो। त्यो अवस्थामा त्यो नयाँ भाष्य राष्ट्रको यथार्थ अनुकूल छैन, नेपालको हित अनुकूल छैन भन्ने विश्वासका साथ हामीले वैकल्पिक मार्गचित्र र फरक विचारधाराका साथ राप्रपा नेपालको स्थापना गरेका। छोटो अवधिमा करिब 7 वर्षकै अवधिमा संविधान सभाको दोस्रो चुनावमा नेपाली जनताले राप्रपा नेपाललाई कांग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठूलो शक्तिको रूपमा स्थापित गरे र संविधान सभामा सीमित संख्याका बावजुद हामीले आफ्ना मान्यताहरू स्थापित गर्न हर सम्भव प्रयास गरे। संख्याको कमीको कारणले गर्दा हामीले आफ्ना मान्यताहरू स्थापित गर्न नसके तापनि त्यो मान्यताको पक्षमा अनुकूल वातावरण तयार गर्न सफल भए। जब 2072 सालमा नयाँ संविधान जारी भयो, त्यसपछि हुने निर्वाचनमा भाग लिन जाँदा
पार्टीलाई ठुलो बनाउनु पर्छ भन्ने नाममा हामीले केही गलत प्रवृत्तिहरूसँग सम्झौता गर्न पुग्यौं। 73 सालपछि हामीले एकपछि अर्को गर्दै बाटो बिराउन थाल्यौं, जसको परिणामस्वरूप 74 सालको चुनावमा हामीले निराशाजनक परिणाम भोग्नु पर्यो। 73 देखि 78 सालसम्म राष्ट्रिय राजनीतिमा राप्रपा नेपाल करिब भूमिका विहीन र महत्त्वहीन हुन पुग्यो। यो पृष्ठभूमिमा विगतका त्रुटि कमी कमजोरीहरूबाट पाठ सिकेर नयाँ ढंगबाट अगाडि बढ्ने सोच र दृढताका साथ हामीले गत 2078 साल फागुन 7 गते राप्रपा नेपाललाई पुनर्जागृत गरे। यो छोटो अवधिमा नै देशको 77 जिल्लामा पार्टीको संरचना तयार भएको छ। आधा दर्जन भन्दा बढी भातृ संगठनहरू खडा भएका छन्। साथै प्रदेशमा सामान्य रूपमा भए पनि पार्टीको संरचना तयार भएको छ र आम जनतामा बिस्तारै राप्रपा नेपाल प्रति विश्वास र आकर्षण बढ्दै गइराखेको छ। त्यसर्थ म फेरि एकपटक निवेदन गर्न चाहन्छु, राप्रपा नेपाल कुनै पार्टीबाट टुक्रिएर वा फुटेर बनेको पार्टी होइन। नेपालको राष्ट्रिय राजनीतिमा फरक विचार, अलग पहिचान र वैकल्पिक मार्गचित्र बोकेको पार्टी हो। राप्रपा नेपाल का बारेमा यसरी संक्षेपमा यहाँहरु समक्ष निवेदन गरिसकेपछि अब म आजको अन्तर्क्रियाको मूल विषयमा प्रवेश गर्न गरेका छु। यस क्रममा म सर्वप्रथम देशको संकटग्रस्त अर्थतन्त्रको बारेमा यहाँहरु समक्ष निवेदन गर्न चाहन्छु। देशको अर्थतन्त्र केही दिन अघि स्वयं नेपाल राष्ट्र बैंकका गभर्नरले व्यक्त गर्नुभए अनुसार अत्यन्तै संकटपूर्ण घडीबाट गुज्रिराखेको छ। नेपालको व्यापार घाटा तीव्र रूपले बढेर गएको छ। हामी वर्षको करिब 13 खरब रुपियाँको सामानहरू सेवाहरू आयात गर्छौं। नेपालबाट वर्षमा करिब 1 खरब बराबर करिब सामान सेवाहरू हामी निर्यात गर्छौं। करिब 12 खरब वर्षको व्यापार घाटा छ। विदेशी मुद्राको सञ्चितिमा क्रमशः ह्रास हुँदै आएको छ। बेरोजगारी समस्या अत्यन्तै विकराल छ। देशभित्र सामान्य रोजगारी नपाएर 40 लाख भन्दा बढी नेपालीहरू अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाउन बाध्य भएका छन्। माओवादीले 2052 सालमा जनयुद्ध सुरु गर्दा जम्मा जम्मी 12,000 नेपाली युवाहरू वर्षमा पासपोर्ट बनाएर विदेश कामको लागि जान्थे।
माओवादीको 10 वर्षे जनयुद्ध, त्यसपछिको झन्डै 1.5 दशक लामो राजनीतिक परिवर्तनपछि, परिवर्तनको अभ्यासपछि केही महिना अगाडि स्वयं सरकारले प्रस्तुत गरेको आर्थिक सर्वेक्षण अनुसार 2077-78 मा झन्डै 5 लाख नेपाली युवाहरू विदेश जान बाध्य भएका छन्। माओवादीले जनयुद्ध सुरु गर्दा जम्मा 12,000 जन, अहिले वर्षको 5 लाख विदेश जान बाध्य भएका छन्, किनभने देशभित्र रोजगारी छैन। गरिब र धनीको बीचको खाडल तीव्र रूपले बढेर गएको छ। देशको कुल आम्दानीमा सीमित वर्गको आधिपत्य रहेको छ र समग्र अर्थतन्त्र विप्रेषणमा वा विदेश गएर नेपाली युवाहरूले पठाउने रेमिटेन्समा अर्थात् विप्रेषणमा अडेको छ। कुनै कारणवश अरबमा वा दक्षिण पूर्व एसियामा कुनै समस्या आइलाग्यो भने र त्यहाँ रोजगारीको अवसर बन्द भयो भने नेपालको अर्थतन्त्र धराशयी हुन सक्ने अवस्थामा पुगेको छ। महँगी तीव्र रूपले बढेर गएको छ। केही समय यता सरकारले अत्यन्तै गैर जिम्मेवारीपूर्ण ढङ्गबाट पेट्रोलियम पदार्थको मूल्यमा अभिवृद्धि गरेर सर्वसाधारण जनतालाई जीवन धान्न अत्यन्तै कष्टप्रद हुने अवस्थामा पुर्याइदिएको छ। यसरी समग्र अर्थतन्त्र संकटग्रस्त छ भने अर्कोतर्फ देशको राष्ट्रियता कमजोर हुँदै गएको छ। 2063 सालपछि नेपालमा बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्ने खतरा बढ्दै गएको छ र देशभित्रका प्रमुख राजनीतिक दलहरूमा सत्तामा पुग्न र सत्तामा पुगिसकेपछि टिक्नको निमित्त विदेशीको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकता हावी भएको छ। यसको कारणले गर्दा नेपालको राष्ट्रिय स्वाभिमान कमजोर भएको छ। प्रमुख राजनीतिक दल र सरकारको अकर्मण्यता र गलत नीतिको कारणले गर्दा इतिहासमै नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध अत्यन्तै कमजोर भएको छ। हाम्रा दुवै छिमेकी राष्ट्रहरूसँग अहिले नेपालको सम्बन्ध चिसिएको छ र विश्व समुदायमा पनि नेपालको विश्वसनीयता घट्दै गइरहेको छ। अर्कोतर्फ 2063 सालको परिवर्तनपछि नेपाली जनता मालिक हुनेछन्, प्रजातन्त्र बलियो हुनेछ भन्ने आशा र विश्वास गरियो। तर यो 15 वर्षको बीचमा र अहिलेको अवस्थालाई हेर्दा केही सीमित राजनीतिक दलका सीमित नेताहरूले राज्य सत्तामा कब्जा गरेर सर्वसत्तावादी प्रवृत्ति लाग्ने काम भइरहेको छ। लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी भइरहेको अहिलेको अवस्था छ।
धर्म परिवर्तनको डढेलोले सिङ्गो देश सल्किराखेको छ। संसारमा सबैभन्दा तीव्र गतिमा धर्म परिवर्तन हुने र इसाईकरण हुने देशमा नेपाल 1 नम्बरमा छ। केही समय अगाडि अमेरिकाको एउटा संस्थाले गरेको अध्ययन अनुसार विश्वमा सर्वाधिक तीव्र गतिले धर्म परिवर्तन हुने देशमा नेपाल पहिलो नम्बरमा रहेको छ। यसरी तीव्र रूपमा भइरहेको धर्म परिवर्तन वा इसाईकरणले नेपालको राष्ट्रिय पहिचान र एकता कमजोर हुँदैछ। यही रफ्तारमा धर्म परिवर्तन हुँदै जाने हो भने केही वर्षभित्रमा नै नेपालका सनातन धर्मावलम्बीहरू, हिन्दू, बुद्धिस्ट र किराँतीहरू अल्पमतमा पर्न सक्ने टड्कारो खतरा देखिएको छ। अहिले नै पनि अहिलेसम्मको अवस्थामा आउँदा किराँतहरू भन्दा धेरै ठुलो संख्यामा इसाईहरू भइसकेका छन्। अब आउने जनगणनाको परिणाम यदि ठिक ढङ्गबाट आयो भने सायद बुद्धिस्टहरू भन्दा पनि बढी ठुलो संख्यामा इसाईहरू हुनेछ। हिन्दू पछिको दोस्रो ठुलो स्थानमा संख्यामा इसाई हुन सक्ने खतरा छ। हामी कुनै धर्मका विरोधी होइन। सबै धर्मप्रति हाम्रो आस्था र सम्मान छ। सबै धर्मका भगवानप्रति हाम्रो सम्मान छ। हामी सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै सबै धर्मसँग सहकार्य गरेर जान तयार छ। तर जुन ढङ्गबाट नेपालको सनातन धर्म संस्कृतिमाथि आक्रमण भइराखेको छ, यो कुनै पनि स्वाभिमानी नेपालीको निमित्त सही हुन सक्ने अवस्था छैन। यदि यो धर्मान्तरणको गतिलाई रोक्न सकिएन भने नेपालमा धार्मिक सांस्कृतिक द्वन्द्व बढेर जान सक्ने खतरा समेत देखिन्छ। अर्कोतर्फ भ्रष्टाचारको महारोगबाट देश ग्रस्त छ। स्थानीय तहदेखि सिंहदरबारसम्म भ्रष्टाचारको जालो फैलिएको छ। केही टाटाबाट नेताहरू, केही टाटाबाट कर्मचारीहरू र केही टाटाबाट व्यापारीहरूको त्रिकोणात्मक गठबन्धनले भ्रष्टाचारको डरलाग्दो जरा हाम्रो समाजमा गाडेर बसिराखेको छ। यसरी समग्र रूपमा राष्ट्रियताको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा, प्रजातन्त्रको क्षेत्रमा, सांस्कृतिक सामाजिक क्षेत्रमा देशको अवस्था सन्तोषजनक रहेको छैन। मैले सुरुमै भने 63 सालमा हामी जहाँ जान भनेर हिँडेका थियौं, अहिले त्यसको ठीक विपरीत गन्तव्यमा आइपुगेका छौँ। आखिर यस्तो किन? सबै राजनीतिक दल र दलका नेताहरूको चाहना त प्रजातन्त्र बलियो होस्, आर्थिक समृद्धि होस्, जनता बलियो होस् भन्ने नै थियो। तर त्यति हुँदाहुँदै पनि किन यो विपरीत गन्तव्यमा हामी? के यसको कुनै निकास छ कि छैन? 2007 सालमा हामीले प्रजातन्त्रको पहिलो बिहानी देख्यौं। 7 सालदेखि अहिले 79 सालसम्म आयो। यो 72 वर्षको अवधिमा हामीले
स्थायी राजनीतिक प्रणाली निर्माण गर्न सके, स्थायी संविधान बनाउन सके र आर्थिक समृद्धि हासिल गर्न सके। यस्तो किन भयो कि यो समस्याको समाधान छ? यो एक छ प्रश्न आज हामी नेपाली जनताको मन मस्तिष्कमा रहनु पर्दछ। यही प्रश्नको जवाब खोज्ने क्रम राप्रपा नेपालले किन यस्तो भयो भन्ने बारेमा केही कारणहरूको विश्लेषण हामीले गरे। किन यस्तो भयो? अब यसको समाधान खोज्ने क्रममा हामीले यसका कारणहरू पत्ता लगाउनु। जब कसैलाई रोग लाग्छ, रोगको उपचार गर्नुभन्दा अगाडि त्यो रोग किन लाग्यो भन्ने पत्ता लगाउनु पर्छ। यही क्रममा देशको अहिलेको अवस्थाको तीनवटा प्रमुख कारणहरू भएको हामीले विश्लेषण गरेका छौँ। पहिलो नीतिगत, दोस्रो संरचनागत र तेस्रो अलमलिएको प्राथमिकता। जहाँसम्म नीतिगत प्रश्न छ, यसमा मुख्य रूपले 7 सालदेखि अहिलेसम्म जुन वैचारिक दर्शनको आधारमा हामीले राज्य सञ्चालन गर्न खोज्यौं, त्यसमा नै केही कमी कमजोरी र त्रुटिहरू रहेको छ। राजनीतिक परिवर्तन र क्रान्तिसँगै आर्थिक समृद्धि हुन सकेन भने, राजनीतिक परिवर्तनले जनताको मुहारमा हाँसो र उज्यालो ल्याउन सकेन भने त्यो राजनीतिक परिवर्तन टिकाउ हुन सक्दैन। हामीका पनि त्यही निरन्तर अहिले यो 15 वर्षको देशको गतिविधिहरूलाई हेर्नुहोस्, हाम्रा दल र दलका नेताहरूको सम्पूर्ण ध्यान केवल राजनीतिक विषयमा मात्र केन्द्रित रहेको छ। आर्थिक मुद्दा ओझेलमा परेको छ, प्राथमिकतामा परेको छैन। यो अल्पलिएको प्राथमिकता पनि देशमा सङ्कट आउनुको कारणहरूमध्ये एक हो भन्ने हामीलाई लाग्छ। हामीले देशको अवस्थाको बारेमा चर्चा गर्यौं, त्यसको कारणहरूको बारेमा चर्चा। अब यसबाट निकास कसरी प्राप्त गर्न सकिन्छ र त्यसमा हाम्रो पार्टीको धारणा के छ भन्ने बारेमा म यहाँलाई निवेदन गर्न चाहन्छु। जहाँसम्म नीतिगत पक्षमा सुधारको प्रश्न छ, नीतिगत कमजोरीको मैले जुन कुरा गरेँ त्यसको समाधानको निमित्त हामीले साम्यवाद, समाजवाद वा पुँजीवाद जस्ता वैचारिक दर्शनको विकल्पमा राष्ट्रियता, लोकतन्त्र, सनातन धर्म र संस्कृतिको जगमा खडा भएको संवर्धनवाद आवश्यक छ र उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता। संवर्धनवादलाई एक वाक्यमा भन्ने हो भने सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गरेर पनि देशको आर्थिक विकास गर्न सकिन्छ भन्ने मान्यता संवर्धनवाद। नेपालमा मात्र हामीले अहिले यो चर्चा गरेको कुरा होइन, नेपालमा त ओझेल परेर बस्छ। यो परम्परावादी सोच र विचार ओझेलमा पर्यो। संसारका प्राय अधिकांश मुलुकहरूमा, चाहे अमेरिका भन्नुहोस्, चाहे बेलायत भन्नुहोस्, जापान भन्नुहोस्, युरोप भन्नुहोस्, ती हरेक मुलुकमा यो संवर्धनवादी शक्ति, परम्परावादी शक्ति र त्यसले अवलम्बन गरेको वैचारिक दर्शनको महत्त्व रहेको छ। अमेरिकामा रिपब्लिकन पार्टी, बेलायतमा कन्जर्भेटिभ पार्टी, जर्मनीमा क्रिस्चियन डेमोक्रेटिक युनियन,
र यी हाम्रो छिमेकी भारतमा भारतीय जनता पार्टी करिब करिब यही संवर्धनवादी मान्यता अर्थात सनातन धर्म संस्कृति परम्परा आफ्नो देश धर्म संस्कृति परम्पराको रक्षा गर्दै देशको विकास गर्न सकिन्छ, त्यो टिकाउ हुन्छ भन्ने मान्यता आज संसारमा बिस्तारै अगाडि बढिरहेको छ। भारतमा पनि धेरै समय ओझेल परेको, तर अहिले बिस्तारै भारतमा भारतीय जनता पार्टी र नरेन्द्र मोदीको नेतृत्वमा एक प्रकारले भन्ने सांस्कृतिक पुनर्जागरण भइराख्यो। हामीले नेपालमा पनि यो संवर्धनवाद विचारलाई जुन ओझेलमा परेको त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। अब संवर्धनवाद भनेको के हो यसका बारेमा म छोटकरीमा यहाँलाई निवेदन गर्न चाहन्छु। संवर्धनवादको पहिलो विशेषता भनेको राष्ट्रवाद, राष्ट्रभक्ति र देशप्रेम। यसको बारेमा म धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। राष्ट्रप्रतिको माया संवर्धनवादको पहिलो शर्त। दोस्रो सनातन वैदिक दर्शन र हिन्दू राष्ट्रको मान्यता। हामीले धर्म भन्नाले केवल पूजा आराधना, मन्दिरमा गएर भगवानको प्रार्थना र जन्मदेखि मृत्युसम्म गरिने संस्कार वा कर्मकाण्डलाई नै धर्म भन्ने गरेका छन्। धर्म त्यतिमा मात्रै सीमित छैन। धर्म जीवन दर्शन, जीवन जिउने कला र हाम्रो सनातन धर्मको प्रादुर्भाव प्राचीन वैदिक कालमा भयो। हाम्रो सभ्यताको मुहान त्यही वैदिक मान्यताहरू। हाम्रो समाज, राष्ट्र, परिवार त्यही वैदिक मान्यताको आधारमा चलेको। तर त्यो वैदिक मान्यताको बारेमा हामीलाई राम्ररी जानकारी छैन। वेद भनेको के हो, कति प्रकारका वेदहरू छन्, वेदमा कस्ता कुराहरू उल्लेख भएका छन्, यस बारेमा हामीलाई राम्ररी जानकारी छैन। हामी हिन्दू धर्म भन्ने बित्तिकै मन्दिरमा जाने, पूजापाठ गर्ने, आरती गर्ने अनि जन्मदेखि मृत्युसम्मको काज क्रिया संस्कार गर्ने कुरालाई मात्रै धर्म भनेका छौँ। सनातन धर्म त्योभन्दा धेरै व्यापक छ। कसरी एउटा सफल जीवन प्राप्त हुन सक्छ, भगवान के हो, विश्व ब्रह्माण्ड के हो, हरेक मान्छे जन्मेपछि उसको प्रयोजन के हो, कसरी भगवान र व्यक्तिको बीचमा, आत्मा र परमात्माको बीचमा एकाकार हुन सक्छ, यी सब कुराहरूको बारेमा हामीले कहिले चासो चिन्ता राखेका छौँ। त्यति मात्र होइन, वेदमा वैदिक मान्यतामा राज्य सञ्चालनको आधारहरूको व्याख्या गरिएको छ। आज हामी जुन बहुलवादको कुरा गर्दछौँ त्यो 5000 वर्ष अगाडि वेदमा परिभाषित गरिएको छ। एकम सत् विप्रह बहुधा वदन्ति, सत्य एउटै छ, त्यसलाई प्राप्त गर्ने बाटो फरक छ भनेर बहुलवादी मान्यतालाई वेदले 5000 वर्ष अगाडि परिभाषित गरे। प्रजातान्त्रिक मान्यता प्रति राष्ट्र निर्माण एउटा सत्य हो भने त्यो राष्ट्र निर्माण गर्ने आफ्नो बाटो छ भनेर हरेक दल र दलको विचारको अस्तित्वलाई स्वीकार गर्ने मान्यता प्राचीन वेदमै छ। वैदिक कालदेखि नै ज्योतिष शास्त्र, खगोल शास्त्र, आयुर्वेद जस्ता मान्यताहरूको विकास भएको छ। अहिले आएर विज्ञानले गरेका आविष्कारहरू भन्दा 5000 वर्ष अगाडि नै हाम्रा ऋषि मुनिहरूले यी मान्यताहरूको प्रतिपादन गरेका।
अहिले विज्ञान र वैज्ञानिक मान्यताको आधारमा हामी ग्रह नक्षत्रहरूको दिशा गतिका बारेमा सजिलैसँग पत्ता लगाउँछौँ। तर एकछिन परिकल्पना गर्नुहोस् त, यो विज्ञानले पत्ता लगाउनुभन्दा अघि हाम्रा ऋषि मुनिहरूले ध्यान र योगको माध्यमबाट कुन ग्रह कहाँ पुगेको छ, नक्षत्र कहाँ छ, कसको गति के छ भनेर त्यसले पार्ने प्रभाव तिथि मिति ठ्याक्राके कसरी बताउँछ। आज हामी हाम्रो जन्मको तिथि मितिको कुरा गर्छौँ, त्यो अहिलेको विज्ञानले पत्ता लगाएको कुरा हो। भाषा, गणित, अहिले हामीले 1 2 3 4 भन्ने जुन चाहिँ संख्या र गणितको अध्ययन गर्छ, त्यसको आविष्कार वैदिक कालमा वेदमा भएको। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीको मान्यता छ कि संवर्धनवादको माध्यमबाट हामीले आफ्नो प्राचीन गौरवलाई, सांस्कृतिक धार्मिक गौरवलाई पुनर्जागृत गर्नुपर्दछ र गर्न सक्दछ। हिन्दू राष्ट्र भनेको केवल संविधानमा 2 शब्द लेख्ने कुरा होइन। हिन्दू राष्ट्र भनेर हामीले अन्य धर्मलाई थिचोमिचो गर्ने कुरा गर्ने होइन। हिन्दू राष्ट्रको कुरा गरेर धर्मको आधारमा राजनीति गर्ने वा एउटा धर्मको आधारमा मात्रै देशको शासन व्यवस्था सञ्चालन हुनुपर्छ भन्ने होइन। हाम्रो प्राचीन धर्मले, हाम्रो वैदिक मान्यताले, हाम्रो हिन्दू धर्मले सबै धर्मको अस्तित्वलाई स्वीकार गर्न भनेको। अस्तित्वलाई स्वीकार गर्ने मात्र होइन, सहकार्य गर्न पनि सिकाएको छ 5000 वर्ष अगाडि। त्यस कारणले गर्दाखेरि हामीले सनातन धर्म कायम गर्दाखेरि, हिन्दू राष्ट्र कायम गर्दाखेरि अन्य धर्महरूको थिचोमिचो हुन्छ भनेर जसले भनेका छन्, उनीहरूले सनातन धर्म र हिन्दू राष्ट्रको परिकल्पना बुझेका छैन। र हामी जो हिन्दूवादी छौँ, सनातन धर्ममा आस्था राख्दछौँ, हामीले पनि त्यो कुरा बुझेर अरूलाई बुझाउने प्रयास गर्न सकेका छैन। संवर्धनवादको महत्त्वपूर्ण पक्ष सनातन वैदिक दर्शन र हिन्दू राष्ट्र। संवर्धनवादको अर्को महत्त्वपूर्ण पक्ष भनेको निरन्तरता सहितको परिवर्तन। परिवर्तन अनिवार्य छ। परिवर्तन प्रकृतिको नियम हो, त्यसलाई कसैले रोक्न सक्दैन। तर परिवर्तन निरन्तरता सहितको परिवर्तन, अंग्रेजीमा भनिन्छ चेन्ज विथ कन्टिन्युटी, ग्रेजुअल चेन्ज, त्यो प्रकृतिको नियम। आज हामी जो बसिराखेका छौँ, कोही 60 वर्षका होला, कोही 50 का होला, कोही 40 का होला, कोही 30 वर्षका। आज हाम्रो जुन रूप छ, जुन सार छ, जुन चरित्र छ, त्यो के 81 तयार भएको हो? वास्तवमा आमाको गर्भमा जुन बीज रहेको थियो, जुन भ्रूण थियो, त्यसैको विकसित रूप आज तपाईँ हामी हो कि होइन भन्नुहोस् त। आज हामी जुन रूपमा छौँ, हामीहरू जन्मभन्दा अगाडि आमाको गर्भमा रहेको बीजकै त्यो अंकुरण आजको अवस्थामा छ। सनातन धर्म संस्कृतिले हामीलाई उदार हुन सिकाएको छ। मानवतावाद हाम्रो सनातन धर्मको चरित्र। तर कस्तो मानवता? मानव हरेक व्यक्ति का मुख्य रूपले 4वटा तत्त्वहरू हुन्छन्: शरीर, मन, चेतना र आत्मा। यो 4 तत्त्वहरू मिलेर मानवको सिर्जना भयो। यो 4 तत्त्वको समन्वयात्मक विकासले मात्रै मानवको कल्याण हुन्छ। पश्चिमा मुलुकहरू
समाजवादी र साम्यवादीहरू, पुँजीवादीहरू शरीर र मनको आवश्यकता र विकासलाई महत्त्व दिन्छ। शरीरले के चाहन्छ? सुविधा, गाडी घोडा। मनले के चाहन्छ? यति चञ्चल छ यो मन, अलि राम्रो कम्प्युटर मोबाइल भइदिए हुन्थ्यो। मनका असीमित चाहनाहरू हुन्छन्। पश्चिमा मुलुकहरू समाजवादी, साम्यवादी र पुँजीवादीहरू त्यही मन र शरीरको आवश्यकता परिपूर्ति गर्नेमा लागेका छन्। त्यसकारणले उनीहरूलाई भौतिकवादी भन्छ। मेटेरियलिस्टिक डेभलपमेन्ट उनीहरूको प्रमुख आवश्यकता हो। तर संसारमा चाहिँ सबै आवश्यकता पुरा भएर पनि मान्छे किन सुखी छ? गाडी घोडा मोबाइल सारा चिज भएर पनि किन मान्छे सन्तुष्ट छैन? किनभने त्यो इन्कम्प्लिट हो, अधुरो। शरीर र मनको आवश्यकता पुरा हो, आत्मा र चेतनाको आवश्यकता पुरा हो। त्यसकारण एउटा सुखी र समृद्ध मानवको निमित्त यो चारैवटा तत्त्वको आवश्यकता छ। आधुनिकता र आध्यात्मिकता। आध्यात्मिकता बिनाको विकास अधुरो हुन्छ। जसरी व्यक्तिमा यो कुरा लागु हुन्छ त्यसै गरी समाजमा लागु हुन्छ, राष्ट्रमा लागु हुन्छ। राष्ट्रले केवल भौतिक विकासमा मात्रै जोड दियो भने, आध्यात्मिक पक्षमा गौड भयो भने त्यो विकासले जनतालाई सुखी बनाउन सक्दैन, खुसी बनाउन सक्दैन। त्यसकारणले संवर्धनवाद त्यो मान्यता, त्यो दर्शन हो जसले समन्वयात्मक मानवतावादको कुरा गरेको छ। विविधतामा एकता, यो पनि प्रकृतिको नियम। भगवानले सृष्टिकर्ताले विविधताको सिर्जना गर्नुभएको छ। कुनै मानिस, दुईटा व्यक्ति एउटै चरित्र, स्वभाव, अनुहारको छैन। व्यक्तिमै फरक छ। विविधता यो स्वाभाविक नियम। तर त्यो विविधताको बीचमा एकता प्रकृतिको नियम भएको हुँदा त्यो विविधतालाई कायम गर्दै अनेकतामा एकता खोज्ने मान्यता भनेको संवर्धनवाद। यसै गरी सामाजिक न्याय र समानता, म अब यिनीहरूको धेरै व्याख्या गर्न चाहन्न। जनताको सर्वोच्चता र समावेशी लोकतन्त्र संवर्धनवादको महत्त्वपूर्ण विशेषता हो। उदार अर्थतन्त्र, वर्ग समन्वय र शोषण रहित समाज, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, यी मूलभूत मान्यताहरूलाई हामीले संवर्धनवादको दर्शनभित्र समेट्ने प्रयास गरेका छौँ। त्यसैले नीतिगत रूपमा सुधार गर्दाखेरि अहिले देशको विकृति र विसङ्गति कसरी समाधान गर्ने, त्यसको नीतिगत सुधार गर्दाखेरि हामीले समाजवाद, साम्यवाद वा पुँजीवादको विकल्पमा यी मान्यताहरू समेटिएको संवर्धनवाद नेपालको निमित्त उपयुक्त हुन्छ भन्ने मान्यता बोकेका छौँ। अब संरचनागत सुधार, देशको अहिलेको विकृतिको प्रमुख कारणहरूमध्ये हाम्रो निर्वाचन प्रणाली र परम्परागत शैलीको संसदीय प्रजातन्त्र वा संसदीय व्यवस्था पनि एउटा कारण भनेर अघि मैले चर्चा गरिसकेको थिएँ। अब यसको विकल्पमा के? यसको विकल्पमा नेपालको अनुभवलाई दृष्टिगत गर्दै जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने प्रणाली उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संसदबाट निर्वाचित राष्ट्रपति रहने प्रणाली नेपालको निमित्त उपयुक्त हुन्छ। अहिलेको निर्वाचन प्रणालीमा विकृतिहरू छ। एउटा वडा अध्यक्षको चुनाव लड्न 20 लाख रुपियाँ खर्च गर्नुपर्छ। सांसदको चुनाव लड्नको निमित्त करोडौं खर्च गर्नुपर्छ। विपन्न वा पछाडि परेका व्यक्ति वा समुदायको पहुँचमा बाट प्रजातन्त्र झन्झन टाढिँदै छ। त्यस कारणले गर्दा अनेक विकृति देखिएको छ। चुनाव लड्न जसले
20 लाख 50 लाख 1 करोड 2 करोड खर्च गर्छ। चुनाव जितेपछि उसको पहिलो काम त्यो गरेको खर्च उठाउनुमा जान्छ। त्यो स्वाभाविक। त्यसले विकृति, भ्रष्टाचार, अनियमितता बढाउँछ। त्यस कारणले गर्दा योग्यता क्षमताको आधारमा जनप्रतिनिधि हुने पाउने व्यवस्था सुरक्षित गर्नको निमित्त पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्दछ। होइन भने निर्वाचन केवल धनीले लड्ने, व्यापारीले लड्ने, ठेक्दारहरूले लड्ने र उनीहरूकै कब्जामा देश जाने अनि त्यसले फेरि भ्रष्टाचार बढाउने यो चक्र चलिरहने हुँदा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसदबाट निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। यसैगरी अर्को पनि छ जो यहाँ मैले उल्लेख गरेको छैन। अहिलेको संघीय स्वरूपलाई सुधार गरे, अहिलेको 3 तहको संघीय संरचनालाई सुधार गरेर केन्द्रमा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न स्थानीय सरकार, यो 2 तहको संघीय संरचना भए नेपाल जस्तो देशको लागि पर्याप्त हुन्छ भन्ने पनि हाम्रो मान्यता रहेको छ। यसरी मैले तपाईहरु समक्ष संरचनागत सुधारको कुराहरू राखेँ। अब अलिकति म अहिले मैले अल्पलिएको प्राथमिकताको कुरा गरेँ। हामीले आर्थिक पक्षलाई कहिले पनि प्राथमिकता दिएन। त्यसकारणले गर्दाखेरि अबको सम्पूर्ण राज्यको ध्यान आर्थिक विकासतर्फ हुनुपर्छ। अबको हाम्रो गन्तव्य राजनीतिक विवाद भन्दा पनि बढी आर्थिक विकास र समृद्धिमा हुनुपर्छ। त्यस क्रममा उदार खुला बजारमुखी अर्थनीति, यसको पनि म अहिले व्याख्या गरिराख्न चाहन्छु। पारदर्शी, जवाबदेही र भ्रष्टाचार मुक्त प्रशासन, लोक कल्याण र ग्रामीण अर्थतन्त्रमा सरकारको भूमिका, निजी क्षेत्रको अग्रणी स्थान, यी मूलभूत नीतिहरूलाई अवलम्बन गर्दै हामीले आर्थिक विकास र समृद्धिको लक्ष्य हासिल गर्नु पर्दछ। यसरी मैले तपाईहरु समक्ष देशको वर्तमान अवस्थाका बारेमा व्याख्या गरे। यो संकट किन आयो त्यसको कारणका बारेमा पनि व्याख्या गरे। अब समाधानका उपाय के त्यो पनि हामीले बताए। यही अवधारणा लिएर हामी जनताको माझमा जाँदैछौँ। राप्रपा नेपाल भर्खरै 4 महिना अगाडि मात्रै खडा भएको पार्टी भएको हुँदा हामी पार्टी निर्माणकै क्रममा एउटा दीर्घकालीन लक्ष्य बोकेर हिँडेका छौँ। हामीले तत्कालीन परिणामको अपेक्षा गरेका छैनौँ। आजको भोलि नै परिणामको हामीले अपेक्षा गरेका छैनौँ। हामीले एउटा बिउ रोप्न खोजेका छौँ। नेपालको आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रको रूपान्तरणको निमित्त एउटा वैकल्पिक दर्शन हामीले जनताको माझमा प्रस्तुत गर्न खोजेका छौँ। अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यसमा के सुधार गर्न सकिन्छ, के विषयहरू थप गर्न सकिन्छ भन्ने बारेमा हामी यसै अन्तर्क्रियाको माध्यमबाट सुझावहरू, टिप्पणीहरू पनि लिने गरेका छौँ। अब यस मैले आफ्नो प्रस्तुति सक्न लागेको छु।